बाँके भोगटिया गाउँका मेहिलाल कोरीलाई धान बालीका लागि कम्तीमा दस बोरा युरिया मल चाहिन्छ चा। तर मुस्किलले दुई बोरा मात्र पाएको बताउनुहुन्छ पैसा भएका बेला मल नपाउने र मल पाइएका बेला पैसा नहुने दुखेसो उहाँ गर्नुहुन्छ यसले वर्षभरि खाने अनाजको उत्पादनमै चुनौती भएको उहाँको अनुभव छ माल कहीं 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 कहीँ कहीँ खत्तम अर्का किसान खगेन्द्र प्रसाद वर्मा कृषि सामग्री कम्पनीसँगै सा युरिया बिक्रीको अनुमति पाएका कृषि सहकारी संस्थाहरूले ठूला जमींदार र पहुँच हुनेहरूलाई मात्रै मल दिने तर निमुखा किसानलाई रित्तै फर्काउने गरेको आरोप लगाउनुहुन्छ हाम्रै आवश्यकता सिजनमा कम तिन कम बोरिया डीपी चाहिँ दस बोरिया यूरिया चाहिँ एक धान धानकै सिजनमा औ यतै गहुँकै सिजनमा चाहिँ सब मिलाएकै लमसम्म तिस बोरी खाद चाहिँ यहाँ दस पाँच बोरी नै मिलेवाला किसानले मल नपाएको तर सहकारीहरूले कृषि सामग्री कम्पनीबाट पाएको मल लुकाउने र बढी मूल्यमा ठूला जमिनदारलाई बिक्री गर्दै आएको गुनासो आएपछि जिल्ला प्रशासन कार्यालय बाँकेको अनुगमन टोलीले आकस्मिक निरीक्षण गर्दा सहकारीको गोदाममा हुनुपर्ने मल ठुला किसानको घरमा फेला परेको छ कतै भने कसलाई बिक्री गरेको हो भन्ने अभिलेख नै नराखिएको भेटिएको छ अनुगमन तथा निरीक्षणमा संलग्न अधिकारीहरूले नै मल लुकाउने र बढी मूल्यमा बिक्री गर्ने सहकारी सञ्चालकलाई पूर्व जानकारी दिएर जोगाउने गरेको दावी किसानको छ पेमेन्ट कैदिन्छ कि पहिले एडभान्स जम्मा एडवांस जमा करे बार भी हम लोग मन नए थे तो लोग के हमारी जनता के गाँव के जनता के गुनासो है सर यहाँ किसान सही जना यहाँ कृषि सामग्री वादा बीस बोरा या पचास बोरा मिलो तब पचास जना छन पचास जना पाँच तो स्वाभाविक अभिलेख न राख वितरण करेटि बिल बिजक जारी नगर को अनुगमनमा रहेको संयुक्त टोलीले तत्काल दस हजार रुपियाँ जरिमाना गरेर कृषि सामग्री संस्थानबाट बुझेर ल्याएको मलको अभिलेखीकरण गर्ने भन्ने निर्देशन दिएको छ जिल्लामा एक सय पैँतालिस कृषि सहकारी छन् यस्ता सहकारीलाई कृषि सामग्री कम्पनीको शाखा कार्यालयले कोटा निर्धारण गरी मल उपलब्ध गराउँछ अहिले यो कम्पनीलाई बाँकेमा पाँच सय तिन मेट्रिक टन मल प्राप्त भएको छ जबकि जिल्लामा छ हजार मेट्रिक टन मलको माग छ तर पोटास र डिएपीको त्यति अभाव छैन अब माथिबाट नै आपूर्ति कम भएपछि यहाँबाट हामीलाई कोटा कम हुन्छ त्यस कारणले गर्दा सहकारीबाट त्यो किसानहरूलाई दिनखेरि यहीँबाट कम गाउँको हुँदाखेरि अलिक समस्या भएको झगडाभन्दा पनि गुनासो धेरै छ कि हाम्रो अब यो मल लिएर गएर हामी कतिजनालाई दिने यति थोरै बोरा बाँकी छ अब यति हामी कसलाई दिने भन्ने समस्या चाहिँ हुन्छ उहाँहरू पनि लिनलाई पनि अप्ठ्यारो मार्नुहुन्छ उहाँ गएर झगडा पर्छ यो बेच्नलाई भनेर होइन समस्या चाहिँ त्यही वितरणमा त्यही नै हो कोटा थोरै भएको भएर चाहिँ हामीसँग त्यो वितरणमा चाहिँ समस्या छ सरकारले मल उपलब्ध गराउन नसक्दा विकल्पमा किसान सीमा पारी भारतबाट मल ल्याउन बाध्य छन् तर प्रहरी प्रशासनले तस्कर र पहुँचवालाले ल्याएको मल केही नगर्ने र निम्नवर्गीय किसानले ल्याएको खोज्ने गरेको छ कान्तिपुर समाचारका लागि सविता जीषीका साथ पाण्डे नेपालगञ्ज बाँके